नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल। समाचार शुरू गरौं मुख्य मुख्य खबरबाट। कोरोना भाइरस का कारण बन्द रहेका स्कूल कलेजहरू आजदेखि भौतिक रूपमा खुल्ने, भीडभाड हुने क्षेत्र पनि स्वास्थ्य मापदण्ड अनुसार खुल्ने। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच बालुवाटारमा बैठक बसे पनि निष्कर्षविहीन। एमसिसीलाई वृहत छलफलमा लगिनुपर्ने सत्तारूढ दलका केही नेताहरूको भनाई। झापाको मेचीनगर नगरपालिका 14 को दुवागढी स्थित मगमग चाउचाउ उद्योगमा आगलागी। आगलागीमा करिब 1 अर्ब बराबरको क्षति भएको अनुमान। धरानसोराबाट लागू औषध ब्राउन सुगर सहित एकजना पक्राउ पर्नेमा धरानसोराका प्रवीण भुजेल। धरानमा ब्राह्मण समाज नेपाल धरानद्वारा पिण्डेश्वर मन्दिरमा सामूहिक व्रतबन्ध कार्यक्रम। भारत बिहारसम्मका बटुक सहभागी। र धरान 10 स्थित पुतली लाइनमा कफी पप एन्ड रेस्ट्रो आजदेखि सुरु हुने। अब समाचार विस्तारमा। कोरोना भाइरसका कारण बन्द रहेका स्कूल कलेजहरू आजदेखि भौतिक रूपमा खुल्ने भएका छन्। ओमिक्रोनको जोखिम बढेपछि सरकारले स्कूलहरू बन्द गराएको थियो। स्कूलसँगै भिडभाड हुने क्षेत्रहरू पनि बन्द गराएको थियो। सरकारले माघको पहिलो साताबाट स्कूल कलेज बन्द गराउनका लागि सूचित गरेको थियो। COVID-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC-ले जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी फागुन 1 गतेदेखि सञ्चालन गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयलाई गत साता सिफारिस गरेको थियो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा आलोपालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्थाका निम्ति गृह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई CCMC-ले सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार नै आजबाट विद्यालय खुल्ने भएको हो। त्यस्तै CCMC-को सिफारिस अनुसार डान्स बार, दुहुरी, नाचघर, लाउन्ज, पब, क्लब लगायत रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिम खाना, स्विमिङ पुल तथा फुटसल जनस्वास्थ्य तथा सुरक्षाको मापदण्ड परिपालन गर्ने गरी फागुन 1 गतेदेखि राति 10 बजेमा नबढ्ने गरी सञ्चालन हुने भएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच बालुवाटारमा बैठक बसे पनि निष्कर्षविहीन टुङ्गिएको छ। एमसिसी सम्झौताबारे छलफल भए पनि निष्कर्ष नआएको हो। एमसिसीलाई लिएर अहिले सत्तारूढ गठबन्धनमा पनि फरक फरक विचारहरू आइरहेको छ। एमसिसीमा भएका व्यवस्थाहरू नेपालको संविधानभन्दा माथि भएकाले सच्याएर मात्रै अगाडि बढ्ने केही राजनीतिक दलले तर्क गर्दै आइरहेका छन् भने केही दल भने अहिलेकै अवस्थामा पास गरेर जाने कसरतमा लागेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भए पनि निष्कर्षविहीन बनेको हो। उनीहरूले आफ्नो अडान नछाडेका कारणले पनि छलफल निष्कर्षहीन बनेको बताइएको छ। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसिसी टेबल गर्नुपर्ने प्रस्ताव राख्नुभएको थियो, तर अन्य नेताहरूले उक्त प्रस्तावलाई अस्वीकार गरेका थिए। एमसिसी संसदमा टेबल गर्नु अघि दलहरूबीच साझा धारणा बनाउनुपर्ने र प्रतिपक्षी दलसँग पनि छलफल र सम्वाद गर्नुपर्ने उनीहरूको भनाइ रहेको स्रोतले जनाएको छ। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा सबै दलले धारणा राख्न पाउने जिकिर गर्दै एमसिसी टेबल गर्न धेरै ढिला गर्न नहुने दोहोर्याउनु भएको थियो। एमसिसीलाई लिएर अहिले व्यापक बहस भइरहेको छ। झापाको मेचीनगर नगरपालिका 14 को दुवागढी स्थित मगमग चाउचाउ उद्योगमा आगलागी भएको छ। विभिन्न स्थानीय तहका 15 वटा दमकल प्रहरी, स्थानीय नेपाली सेना लगायतको प्रयासमा लामो समयमा नियन्त्रणमा आएको हो।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले सबैको प्रयासमा लामो समयपछि नियन्त्रणमा लिएको जनाउनुभयो। उहाँका अनुसार छापा, मोरङ, इलाम र सुनसरीका 15 दमकल प्रयोग गरिएको थियो। आगलागीबाट महँगो मेसिन सहित करोडौंको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। 4 वर्ष अघि करिब 1 अर्बको लगानीमा झापाली उद्योगीहरूले उक्त उद्योग स्थापना गरेका थिए। झापाको मेचीनगरमा यसअघि एसएस फुटवेयरमा पनि आगलागी भएको थियो। उक्त आगलागीमा करिब 9 करोड रुपियाँको क्षति भएको सञ्चालकले जनाएका थिए। मगमग चाउचाउ र चिज बल्स उत्पादन गर्ने उद्योगमा आगलागी भएको हो। आगो बिहान 4 बजेबाट सुरु भएको भए पनि करिब 12 घण्टा पश्चात मात्रै नियन्त्रणमा आएको हो। कारखानामा रहेका सम्पूर्ण सामग्री जल्दा करिब 1 अर्ब बराबरको क्षति भएको हुन सक्ने सञ्चालकले जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै माओवादी घटकलाई एक ठाउँमा आउनका लागि आह्वान गर्नुभएको छ। उहाँले पार्टी एकबद्ध भएमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले टाउको उठाउन नसक्ने बताउनुभयो। उहाँले जनताको बलिदानबाट प्राप्त परिवर्तनलाई उल्टाउन तथा परिवर्तनको नेतृत्व नेता र पार्टीलाई बदनाम गर्न अहिले पनि लागिरहेको बताउनुभयो। 27 जनयुद्ध दिवसको सन्दर्भमा हिजो शुभकामना वक्तव्य दिनुहुँदै उहाँले छरिएर रहेका माओवादी घटकलाई एक ठाउँमा उभिनका लागि आग्रह गर्नुभएको हो। अध्यक्ष प्रचण्डले पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक, आम जनसमुदायलाई एकताबद्ध भएर सबै खाले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न आह्वान गर्नुभएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हुने बेथितीको अन्त्यको माग गर्दै हर्क साम्पाङको नेतृत्वमा प्रतिष्ठानमा शुक्रबार धरना दिएको छ। स्वास्थ्य संस्थाभित्र हुने राजनीति, भ्रष्टाचार, बेथिति बाहिरिँदा पनि सम्बन्धित पक्षको ध्यान नगएको भन्दै चाँडोभन्दा चाँडो समस्या समाधान हुनुपर्ने माग गरिएको छ। साङपाङले प्रतिष्ठानभित्र हुने गरेका राजनीतिक भागभन्डा, भ्रष्टाचार तथा बेथिति चाँडोभन्दा चाँडो समाधान हुनुपर्ने माग राख्नुभयो। विभिन्न खालको पार्टीगत भागभन्डा के भागभन्डा गुट उपगुट भएको कारणले नमिल्ने एकरूपता छैन। त्यसले गर्दाखेरि यो बिपी अस्पतालको सम्पूर्ण टिम चाहिँ वान टिम हुनुपर्छ, जसको उद्देश्य भनेको चाहिँ जनस्वास्थ्यको ग्यारेन्टी गर्ने, जनताको स्वास्थ्य उपचार सेवा सुविधाको ग्यारेन्टी गर्ने भन्ने हो। त्यसको लागि उहाँहरूले तलब र भत्ता बुझ्नुभएको हो जस्तो मलाई लाग्छ। कि उहाँहरूले अर्कै कुरा यहाँ नारा लाउने, चाहिँ खेदाउने, गुटबन्दी गर्ने, राजनीति गर्ने कुराको लागि उहाँहरूले तलब भत्ता बुझ्नुभएको छ भने त्यो उहाँहरूको समस्या हो, है, त्यो हुनुहुँदैन भन्ने हाम्रो माग छ। उहाँले भागभन्डा, पदाधिकारीहरू बिचमा नै गुट उपगुटको कारण प्रतिष्ठान धराशायी हुँदै गएको भन्दै संस्थाको हितमा एकजुट हुन र गुटबन्दी त्याग्न पनि माग गर्नुभयो। प्रतिष्ठानमा पछिल्लो केही समयदेखि 4 पदाधिकारीहरूले भ्रष्टाचार गरेको विषय चर्चाको विषय बनेको छ। भ्रष्टाचार गरेकै विषयलाई लिएर बिपीका चिकित्सक, कर्मचारी, विद्यार्थीहरूले संयुक्त रूपमा शुद्धिकरण आन्दोलन चर्काइरहेका छन्। यस विषयमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका सचिवको संयोजकत्वमा गठित छानबिन समितिले पदाधिकारीले भ्रष्टाचार गरेको प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था छ। उनीहरूलाई अहिले काम कारवाहीमा बन्देज लगाएसँगै नेपाल सरकारले प्रतिष्ठान सञ्चालन गर्ने भन्दै मन्त्रालयका कर्मचारी डाक्टर श्याम सुन्दर यादवलाई पठाएपछि प्रतिष्ठानभित्र थप अन्यलता छाएको छ। धरान उपमहानगरपालिका 16 लागु औषध ब्राउन सुगर सहित 1 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 16 24 प्रवीण भुजेल रहेका छन्। हिजो बेलुका 5:30 संघीय प्रहरी इकाई कार्यालय धरानबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा भुजेलको कोठा खान तलासी गर्दा 3 ग्राम ब्राउन सुगर बरामद गरेको थियो। प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका भुजेलको इलाका प्रहरी कार्यालय धरानबाट थप अनुसन्धान भइरहेको छ। धरानमा ब्राह्मण समाज नेपाल धरानको आयोजनामा शुक्रबार पिण्डेश्वर मन्दिरमा सामूहिक व्रतमन्दा कार्यक्रम सम्पन्न भएको छ। व्रतमन्दाका लागि नेपालका विभिन्न जिल्ला तथा भारतका बिहारबाट समेत आएका थिए। समाजले 2067 निरन्तर धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा सामूहिक व्रतबन्धको सुरुवात गरेको थियो।
वैदिक संस्कारभित्र पर्ने प्रतिबन्ध सहज र कम खर्चमा गर्न सकियोस् भन्ने उद्देश्यले नै प्रत्येक वर्ष सामूहिक रूपमा आयोजना गरिएको ब्राह्मण समाज नेपाल धरान उपमहानगर समितिका अध्यक्ष उद्धव अधिकारीले बताउनुभयो। खास गरी चाहिँ किनभने यो उद्देश्य मूल उद्देश्य कि सामूहिक कार्यमा सहभागी बनौँ र मितभेद भने खर्च खर्च पनि किनभने अब धेरै किन गर्ने संस्कार गर्ने हो संस्कार गरे नियमपूर्वक हुन्छ घरमा पनि विधि हुन्छ तर खास गरी किनभने यस्ता संस्कारहरू पौराणिक मठ मन्दिरहरूमा अनि र तीर्थहरूमा र सामूहिक रूपमा गर्दाखेरि चाहिँ पुण्य पनि धेरै किने हजारौँ गुणे पुण्य प्राप्त हुन्छ भनेर एउटा किनभने वेदमा शास्त्रहरूमा पनि एउटा उल्लेख भएको पाइन्छ। त्यस कारणले पनि हामीले सामूहिक रूपमा गर्दै आइरहेका छौँ। सामूहिक व्रतबन्धमा तेह्रथुम मोरङ सुनसरी झापा धनकुटाका साथै भारतको बिहारको फारबिसगञ्जबाट करिब 21 जना बटुकहरू सहभागी रहेका थिए। कम खर्चमा सामूहिक रूपमा व्रतबन्ध गराउन पाएकैले छोराको व्रतबन्ध धरान 14 विजयपुरमै गराएको भारतको फारबिसगञ्जबाट आएका कृष्णबहादुर कार्कीले बताउनुभयो। यो तीर्थस्थान पनि हो होइन, फेरि सामूहिक वर्तमान गर्नको लागि मेरो छोराले यहाँ लगाए मैले धेरै राम्रो सुनेको थिएँ यहाँको बारेमा होइन, मलाई धेरै चित्त बुझ्यो, खुसी लाग्यो, यस्तो तीर्थमा गरेको धेरै राम्रो हो, यहाँको विधि व्यवस्था मलाई धेरै रमाइलो लाग्यो, यहाँको मान्छेहरूले पनि धेरै सहयोग गरे। नेपालकै प्रख्यात शिवको मन्दिर पिण्डेश्वरमा गरिएको सामूहिक व्रतबन्धले कम खर्च लाग्ने मात्र होइन देवस्थलमा गरिएको व्रतबन्धको महत्त्व धेरै हुने भएकाले पनि छोराको व्रतबन्ध सामूहिक रूपमा गरिएको धरानकी अम्बिका दवाडीले बताउनुभयो। अब घरमा गर्नु र यसमा गर्नु धेरै अन्तर छ, अब भगवान्को अगाडि ल्याएर गर्नु चाहिँ एउटा राम्रो एकदम मलाई चाहिँ एकदम राम्रो लागेर खर्च त त्यस्तै हो जहाँबाट पनि जुटाइन्छ र पनि धेरै खर्च गरेर उत्पाद गरेर गर्नुभन्दा नियमपूर्वकले विधिपूर्वकले मन्दिरको धाममा गर्नुलाई चाहिँ एकदम राम्रो उत्तम ठानेर मेरो बाबुलाई चाहिँ यही व्रतबन्ध गरे। समाजले एकजनाको व्रतबन्ध बराबर 2100 रुपियाँ शुल्क तोकेको छ। व्रतबन्धमा लाग्ने सम्पूर्ण खर्च समाजले नै बिहोरेको थियो भने अति विपन्न परिवारका 5 जनाको भने समाजले निशुल्क व्रतबन्ध गरिदिएको थियो। धरानको समिट सेकेन्डरी स्कुलका विद्यार्थीहरूले शनिबारबाट मध्यप्रदेश द बिगिनिङ प्रोजेक्टको सुरुवात गरेका छन्। मध्यप्रदेशको राजविराज र रूपनीको बीचमा पर्ने गजेन्द्रनाथ औद्योगिक क्षेत्रको भ्रमण गर्दै प्रोजेक्टको सुरुवात गरेका हुन्। उनीहरूले डेरी प्लान्ट, मिनरल वाटर प्लान्ट, प्लास्टिकका पाइप बनाउने प्लान्ट सहित जुटको बोरा तथा झोलाहरू बनाउने प्लान्टको अवलोकन गरेका छन्। औद्योगिक कार्यालयका प्रमुख केशव प्रसाद पराजुलीको अगुवाईमा प्रोजेक्ट सम्पन्न गरिएको समिटका फ्याकल्टी सदस्य देवेन्द्र यादवको भनाइ छ। त्यसक्रममा प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता देवीको पनि दर्शन गरेका छन्। प्रदेश एकका विभिन्न महत्त्व बोकेका धेरै ठाउँहरूमा प्रोजेक्ट सम्पन्न गरिसकेपछि समिटले मध्यप्रदेशका अन्य ठाउँहरूमा पनि प्रोजेक्ट तयारी गर्ने समिटका कार्यक्रम प्रमुख अनिमेष बास्तोलाले बताउनुभयो। नेपाल चिकित्सक सङ्घ धरान शाखाको अध्यक्षमा डाक्टर रोशन प्रसाद कलवार विजयी बनेका छन्। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाट जोड्ने विभागका डाक्टर रोशन कलवार शाह निर्वाचित हुनुभएको हो। माघ 28 गते शुक्रबार प्रतिष्ठान परिसरमा आफ्नै कार्यालयमा भएको निर्वाचनमा 82 मत ल्याएर डाक्टर कलवार अध्यक्ष पदमा विजयी भएका हुन्। उहाँको प्रतिद्वन्दी सन्दीप शाहले 81 मत ल्याउनु भएको थियो। सङ्घको वरिष्ठ उपाध्यक्षमा प्रविध गजुरेल, उपाध्यक्षमा निरज रिग्मी, सचिवमा डाक्टर निर्मल प्रसाद शाह, कोषाध्यक्षमा डाक्टर श्याम प्रसाद काफ्ले र सहकोषाध्यक्षमा डाक्टर रमेश श्रेष्ठ रहनुभएको छ। सदस्यहरूमा डाक्टर अमित विक्रम शाह र डाक्टर मोना दाहाल रहेको निर्वाचन समिति संयोजक डाक्टर राजीव महर्जनले जानकारी दिनुभयो। अध्यक्ष पदमा बाहेक अन्य पद निर्विरोध भएका थिए। अब कला र मनोरञ्जन। धरान 10 स्थित पुतली लाइनमा कफी पफ एन्ड रेस्ट्रो आजदेखि सुरु हुनुभएको छ। पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार कफी, बेकरी आइटम, फास्ट फुड, इन्डियन, नेपाली, चाइनिज परिकार उपलब्ध गराइने जनाइएको छ। शुभारम्भका अवसरमा फागुन 15 गतेसम्म हरेक खाना तथा पेय पदार्थमा 10
प्रतिशत छूट समेत दिने संचालक हरि श्रेष्ठले बताउनुभयो। यसैगरी फागुन 2 गते प्रणय दिवसको अवसरमा साहित्यकार तथा कलाकार उपेन्द्र सुब्बाको एकल कविता साँझ हुने भएको छ। कार्यक्रममा नाच सरगम संगीत विद्यालयका प्रिया लामा र रोनी श्रेष्ठले अक्युस्टिक शैलीमा गीत प्रस्तुत गर्ने अर्का संचालक शिशिर राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। कोरोना भाइरसका कारण बन्द रहेका स्कुल कलेजहरू आजदेखि भौतिक रूपमा खुल्ने, भिडभाड हुने क्षेत्र पनि स्वास्थ्य मापदण्ड अनुसार खुल्ने। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरूबीच बालुवाटारमा बैठक बसे पनि निष्कर्षविहीन, एमसिसीलाई वृहत छलफलमा लगिनुपर्ने सत्तारूढ दलका केही नेताहरूको भनाइ। झापाको मेचीनगर नगरपालिका 14 दुवागढी स्थित मगमग चाउचाउ उद्योगमा आगलागी, आगलागीमा करिब 1 अर्ब बराबरको क्षति भएको अनुमान। धरानसोर बाट लागू औषध ब्राउन सुगर सहित 1 जना पक्राउ पर्नेमा धरानसोरका प्रवीण भुजेल। धरानमा ब्राह्मण समाज नेपाल धरानद्वारा पिण्डेश्वर मन्दिरमा सामूहिक व्रतबन्ध कार्यक्रम, भारत बिहारसम्मका पटुक सहभागी। र धरान 10 स्थित पुतली लाइनमा कफी पप एन्ड रेस्ट्रो आजदेखि सुरु हुने। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।